म शशी घिमिरे झिम्रु गाउँपालिका वार्ड नम्बर 7 तुसारा प्युठान। हजुर, पहिले यहाँ शिक्षक होइन, शिक्षकबाट चाहिँ निस्किसकेपछि के गर्दै हुनुहुन्छ? अब समाज सेवा, हजुर समाज सेवा गर्दैछु र चाहिँ अब एउटा सानो पसल छ, एउटा सानो मिल छ, त्यसैमा दिनचर्या बितिरहेको छ। यहाँ चाहिँ एउटा यो गाउँको एउटा रोचक कथा चाहिँ एउटा घटना चाहिँ पहिलेको हामीले सुनेका थियौँ, तपाईँलाई चाहिँ जानकारी होला, हामीले पनि कता कता सुनेका थियौँ। त्यो जुन पहिले चाहिँ भूत मारेको स्थानको बारेमा चाहिँ जुन कुरा छ, कथा छ त्यसको, त्यसको बारेमा चाहिँ हाम्रो दर्शकलाई अलिकति बताइदिनुहोस् न, के भएको थियो खास? यही चाहिँ तुसारा गाविसको यो खड्गदेवी सामुदायिक वन अन्तर्गत जुन भूत मारे भन्ने ठाउँ छ, हजुर त्यो ठाउँमा वास्तविक भूत नै मारेका थिए अरे, हजुर जसलाई स्थानीय भाषामा आँटीघरे भनेर भनिन्छ, आँटीघरी टोल होइन, आँटीघरी टोल भनेर भनिन्छ, र त्यहाँ चाहिँ उनी पोखरेल हुन् र उनको चाहिँ कान्तुपाद्य भन्नेको जिजुबाजे सँग भूतको अत्यन्त राम्रो मित्रता थियो अरे, भूतसँग पनि मित्रता हुँदो रहेछ त्यति, र उनले उनको खेत चाहिँ यही तुसारा गाविसको बाटुले भन्ने ठाउँ जुन चाहिँ अर्घलीभन्दा ओल्लो पाखातिर पर्छ, हजुर, र त्यहाँ उनको धेरै खेत थियो अरे, अहिले पनि छ त्यो खेत, अहिले पनि त्यो खेत छ, हजुर, र त्यहाँ अरूका खेत गोरु लगेर खेतारी लगेर रोपाइँ गर्न पर्थ्यो, तर उनको खेत चाहिँ भूतले खेती गरिदिन्थे, हजुर रोपाइँ गरिदिने भूतले, त्यसपछि धान काटिदिने भूतले, हजुर त्यसपछि गहुँ काट्ने गहुँ छर्ने भूतले खेती गर्थे अरे उनले, र चाहिँ गर्दो रहेछ अहिले पनि चाहिँ कतिपय बुहारीहरूले धेरै काम गरेको देख्दाखेरि सासुहरूले भन्छन् कि यसले त भूतले काम गरे जस्तै पो गर्छ भन्छन्, धेरै काम गर्दो रहेछ है भूतले, र यसकारण यो उखान टुक्का पनि त्यो घटनाले गर्दा क्लियर बनाउँछ कि पहिले भूत थिए भन्ने कुरा, हजुर, र त्यहाँ एक दिनको कुरा हो र उनीहरूलाई ज्याला कुनै चिज दिन पर्दैन थियो, उनीहरूलाई दामको पैसाको कुनै काम थिएन र उनीलाई केवल खाने वस्तुको मात्र भूतलाई काम थियो, र एक दिन तिनी कान्तुपाध्यायका जिजुले जिजुबाजे उनी चाहिँ लौरो टेक्दै टेक्दै बाटुलेतिर लागेछन्, लौरो टेकेर ओह्रालो बाटोमा लेखरी लेखरी झरिछन् र उनले चाहिँ झर्दाखेरि बुहारीलाई भनेछन् रे, बुहारी तिमी चाहिँ भूतलाई खाजा ल्याएर आउनु है भनेर उनले भने, र बुहारी पनि अब हुन्छ भनेर भनिन्, तर हेर बुहारी त्यो चाहिँ के अरे खाजा लिएर चाहिँ ठ्याक्क बाटो ल्याउने र चाहिँ त्यो गोठमा राखिदिने त्यता नहेरिकन फरक्क फर्केर आउनु है घरतिर भनेर बुढाले भनेछन्, र त्यसपछि बुहारी पनि ससुराली भने जस्तै गरेर नास्ता लगेर के अरे खाजा लगेर राखिदिन्, राखिदिइसकेपछि फरक्क फर्केर माथि डाँडामा आइन्, त्यहाँ एउटा चाहिँ बाटुलीदेखि माथि एउटा डाँडो छ, त्यो डाँडामा बसेर अब ससुराली नहेरेस् भन्नुभएको छ र अब चाहिँ के गर्दा रहेछन् त यिनीहरूले भनेर उनलाई धेरै खुल्दुली लाग्यो, अब किन आउँछ यो नहेरेस् भन्ने, या त ससुराली पनि तिनीसँग मिलेर अर्को कुनै वस्तु पो खानुहुन्छ भन्ने सोचिन् र उनले एकदमै चासो लिइन् र उनले चाहिँ त्यता फर्केर हेर्न लागिन् र उनी लुकेर रुखको छेउमा आड लागेर लुकेपछि देख्दैनन् कि लुकेर देख्दैनन् यिनीहरूले चाहिँ अब यिनी खेतीपाती गर्ने हामी जस्तै त होलान् भन्ने सोचिन् र उनले चाहिँ ठ्याक्क रुखको आडमा बसेर के गर्दा रहेछन् भनेर हेरिन्, घाम छड्के परिसकेका थिए अरे, त्यो डाँडाबाट ठिक्क त्यो छाया पनि खेतमा पर्छ, फेरि घामलाई अहिले हेर्दाखेरि अहिले पनि त्यो छाया पर्छ, र भूतको चाहिँ प्रमुखले अब बसेका छन्, उनको ससुरा पनि त्यही भूतसँग भूतको साथमा छन् र भूतको आफ्ना जान परिवार सब ल्याएर आएछन् र त्यहाँ चाहिँ खेतीपाती गरेर सकेका तिनी धुले मैले भगा लट्टा पालेका तिनी चाहिँ अब के अरे दारा निस्केका महिला पुरुष सबै ठुला ठुला स्तन भएका तिनी महिलाहरू दङ परेका थिए अरे, बुढा पनि बसेर अचम्म मान्दै त्यतातिर कसरी खाँदा रहेछन् भनेर बुढाले हेर्दै थिए अरे, तर त्यही समयमा बुहारीले माथिबाट चाहिँ बुहारीको छाया त्यो खाने भूतले खाजा खाने बेलामा पर्यो, र त्यसपछि अब बुढासँग भूतको नाइगेले भने अरे, ए बाजे
मैले केही चीज भेटाछु खाम कि नखाम आएर भेट्यो नि बाजे भनेर त्यसपछि बुढाले ठुलो जङ्गल थियो जङ्गलमा केही जीव जनावर बोलान् यही खाजासँग मिसाएर खालान् भनेर बुढाले हुन्छ खाऊ त भनेर भने त्यसपछि अब बुहारी भन्ने भएन उनलाई बुहारी हो भन्ने उनले बुझेनन् अब उनलाई बुहारीले त सिकाएर पठाएको थिएँ उनले चाहिँ अब त्यसरी चाहिँ बुहारी जो हो भन्ने भए त अब उनले चाहिँ भो नखाऊ भन्दा हुन् र त्यसपछि खाऊ भनिसकेपछि अब त त्यहाँ त अकस्मात त्यहाँ रगत देखा पर्यो रगत तरतरी चोको छ कटौराका कटौरा तिनी चाहिँ रगतले मुछेर तिनले चाहिँ त्यो खाजा खाए र बुढाले एकदमै अचम्म मानेर हेरे अब यो कहाँ अकस्मात यसरी रगत कहाँबाट आयो भनेर बुढा छक्क परे र त्यसपछि काम रोपाइँ सिद्धिएको थियो र उनी चाहिँ घरतिर लागे उकालो निस्किँदै निस्किँदै आए साँझ पख चाहिँ घर आइपुगे घर आइसकेपछि चाहिँ खै बुहारी भनेर चाहिँ आफ्नो श्रीमतीलाई सोधे र त्यहाँ बुहारी त बेसीको कि आएकी छैन त बाटुलीको कि हो नि खाजा लैजेर लौ अब त बुहारीलाई त भूतले खायो भनेर बुढाले बडो पिर माने पिर मानिसकेपछि क्रिया गरे तिनको र क्रियाबाट उत्रिसकेपछि अब फेरि चाहिँ भूत त उनको घर आएर नि उनसँग त मित्रता पो छ भूतको त फेरि बुढाको आज्ञा अनुसार नै भूतले खाएछन् फेरि त्यो भूतलाई पनि डर भएन उनलाई सोधेरै पो खाएछन् है बाजे बुढासँग अत्यन्त मित्रता र त्यसपछि अब उनी घर आए क्रिया गरे सिद्धाए सिद्धाइसकेपछि अब उनले चाहिँ सोचे कि अब यी भूतहरूलाई मैले कसरी मारु यिनीहरूसँग मित्रता गरेर दुश्मनसित मित्रता गर्नु पनि राम्रो रहन्छ कि भन्ने कुरा यस भूतको कथाले थाहा दिन्छ र त्यसपछि अब बुढाले भने कि अब यिनलाई मैले नमारी छाड्दैन भन्ने उनको दिमागमा लाग्यो मन भयो र बुहारीका फेरि छोराछोरी पनि रहन्छन् छोरालाई अर्को बिहा पनि गरिदिएछन् र त्यसपछि अब उनले अर्को तिनको घर चाहिँ सधैँभरि चाहिँ मुही गराउने त्यसपछि मुही लाने घिउ माग्न आउने भूतको त्यस्तो चलन थियो घिउ लाँदो रहेछ घिउ लाने अब मुहीको पालाको दिन त उनी आए घिउ त अनिवार्य भूतलाई नभई भएन घिउ नदिने त फेरि चाहिँ अब उसले चाहिँ अनेक रिसाइहाल्यो बितण्ड मच्चै दिइहाल्यो उसले चाहिँ त्यस्तो खालको त्यस कारण डरले गर्दाखेरि पनि भूतलाई अब उनले घिउ दिन पर्ने र उनले चाहिँ एक दिन सोचेछन् आज भुइँको पालो आज भूत आउँछ भूत आइसकेपछि मैले यसलाई मार्छु भनेर उनले चाहिँ बन गएर सल्लाहबाट निस्कने चाहिँ त्यो खोटो हुन्छ त्यो बोगुवा खोटो भनेर भनिन्छ जसलाई जसबाट एकदम तरल जान्छ घिउ जस्तै देखिन्छ भर्खरको खोटो निकाले निकालिसकेपछि अब उनले भने कि यो साँझ त भूत आउँछ भूत आइसकेपछि यसलाई त्यो दिने र दियालु चिरिया छन् एकातिर राखेका छन् राँको सल्क उनीहरूलाई र त्यसपछि अब बुढाले भने कि अब भरे भूत आउँछ मैले यसरी यो तरिकाले मार्छु भनेर उनले चाहिँ अब प्लान बनाए एउटा योजना बनाए र साँझमा भूत आयो ए बाजे खै घिउली भन्दै आयो र बुढाले साँझ मात्रै आउँदो रहेछ फेरि त्यो साँझ परेपछि भूत आउने अरू बेला नआउने अरू बेला नआउने त्यसपछि अब ए बाजे खै घिउ लिऊ भन्दै आऊ पुरा हप्को पनि रहेछ कि भूतले र त्यसपछि अब उनी आए भूत आयो भूत आइसकेपछि उनले चाहिँ पहिरी टपरीमा खोटो राखेका त्यो कप टपरीसँग जो द्याए उनले चाहिँ ल यो घोस फेरि लाग्लास खानी अर्को दिन्छु यो घोस भनेर जता कति त्यो भूतका लामा लामा लटानु शरीर घिउ घस्दो रहेछ फेरि घिउ एकदम घोस्ने फेरि र त्यसपछि अब घोस्यो शरीरभरि घोस्यो त्यो लटाभरि घोस्यो र उनले चाहिँ राम्रो ठिक्क पारेको थिए सल्काएका थिए सल्काइसकेपछि खै कस्तो भइस यता आतो भने बुढाले र त्यही लटामा चाहिँ राँगो सल्काइदियो र आगो बोल्यो उसले चाहिँ आच्चु आच्चु आइया आइया मरे बाजे भन्न ला उनले चाहिँ लौरो ल्याएर अब त्यही आगो लागेको बेला भूतलाई पिट्दै पिट्दै लखड्दै लखड्दै लए र त्यही भूतमारे भन्ने अहिलेको ठाउँ छ जसको ठाउँको नाम नै भूतमारी छ त्यस भूतमारे भन्ने ठाउँमा लगेर गाउँलेहरू पनि जम्मा भयो अलो भूतलाई बुढाले मारिसके रे मार्न लागेका छन् रे भन्दै भन्दै गएर त्यसलाई भूतमारे र यसरी चाहिँ भूत आजसम्म त्यस ठाउँबाट चाहिँ गयो र अन्त्य भयो भूतमारे ठाउँ त्यसरी रह्यो नि त्यसरी त्यहाँको नाम चाहिँ भूतमारे हुनाले भूतमारे ठाउँ छ त्यसपछि चाहिँ देखेनन् भूत त्यसपछि देखेन मान्छेले जित्दै गए मान्छेको सङ्ख्या वृद्धि हुँदै गयो र यसरी जित्दै गए वास्तवमा उसो भए त्यो भूतहरू भनेको पनि एक प्रकारका त्यही शक्तिशाली जनावर रहेछन् होइन भूत भनेको सिद्धिसकेको चिज र चाहिँ तर थियो
र अहिले छैन, अहिले छैन, एकदमै काम गर्ने, काममा चाहिँ एकदम काममा एकदम सिपालु सिपालु, त्यसपछि बोलिया पनि बोलिया, अनेक प्रकारका चाहिँ तिनीहरूले अदृश्य क्षमता पनि भएको, अदृश्य क्षमता भएको, अदृश्य शक्ति भएको, अदृश्य शक्ति भएको त्यो मान्छेहरूलाई चाहिँ उनीहरूले काम सघाउने पनि, मान्छेलाई सघाउने र त्यसपछि भूतकोले त अब पहिले यो चाहिँ किटामेला भन्ने छ नि हजुर हो, त्यहाँबाट चाहिँ उसले हाक पनि पार्थ्यो अरे कि पहिला पारी जेठमा उसले हाक पार्ने अरे र के भन्थ्यो अरे भन्दाखेरि यहाँबाट देख्न सकिन्छ पारी र अहिले पनि किटामेला भन्ने छ र त्यहाँ उसले जेठ लाग्यो भने उसले चाहिँ लौ काँचोको जिलो नखानु होला है, रोग लाग्छ, रोग लाग्न सक्छ, पानी उमालेर खानु होला, अब चाहिँ घमाली साह सुरु भयो भनेर भनिदिने अरे कि, त्यस्तो सन्देश दिने, त्यस्तो सन्देश दिने, मान्छेहरूप्रति मित्रता पनि रहेछ होइन, मित्रता पनि आफूले भने जस्तो गरेन भने खाइदिने पनि, खाने पनि उसले भनेअनुसार चल्न पऱ्यो, चल्न पऱ्यो, त्यस्तो प्रकारको थियो भन्ने चाहिँ भनाइ हाम्रा अग्रजहरूले भन्दै आएका छन् र चाहिँ या हो या होइन भन्ने कुरा हामीले देखेछौँ। जानकारीको लागि तपाईँलाई धन्यवाद छ, धन्यवाद।